सबैजनालाई नमस्कार है। यो देखिराख्नु भएको भिडियो चाहिँ कञ्चनपुर जिल्ला पूर्णवासमा भारतीय सेनाले सीमा पार गरेको है। सीमाको तारहरू काटेर है यसरी लिएर गएको रहेछ। म नि भर्खरै न्युजमा देखेर पोस्ट गरेको है। सबले लाइक कमेन्ट सेयर गरिदिनु होला र हाम्रो नेपालको प्रधानमन्त्री कानमा तेल हालेर बस्छ, सायद उसकै काम होला यो बेचेको पनि हैन। लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र नेपालको आर्मी कहाँ छ है, पत्रकार कहाँ छ, यो लोकल मान्छेले बनाएको छ यो भिडियो है। भारतीय सेनामा धेरै नेपाली दाजुभाइ नै हुनुहुन्छ है। अब देश लुट्नलाई नेपाली दाजुभाइले नै साथ दिने त होला नि हैन।